हामी दुईटा बाइकमा जाँदैछौँ। एउटा यहाँ भेनाजु र बहिनी छ अगाडि अनि दिदी र म यहाँ छौँ पछाडि स्कुटीमा। यहाँ दिदीले ड्राइभ गर्दै हुनुहुन्छ हाम्रो चाहिँ अहिले, अनि म चाहिँ पछाडि बसिरहेको छु। बढिसकेको छ गाई। अहिले हामी यहाँ चपुर चोक निस्किँदैछौँ गाइज। ल हेर्न सक्नुहुन्छ चपुर हजुरहरूले। चपुर यही हो चपुर चन्द्रानी गापुर। चन्द्रानी गापुर हेर्न सक्नुहुन्छ गाइज। चन्द्रानी गापुर रोड सन्तपुर मेला जाँदैछ हामी चाहिँ अहिले। गाइज हामी चाहिँ सन्तपुर मेला जाँदैछ अहिले। हेर्न सक्नुहुन्छ चपुरको रोड हेर्न सक्नुहुन्छ गाइजहरू। नाइट भ्यू यस्तो छ। रोडमा दामी दामी बत्ती लाइटहरू राखेको छ अहिले चाहिँ। पहिला थिएन अरे, अहिले भर्खर भर्खरै राखेको अरे, 1-2 वर्ष भयो अरे। So guys, हामी चाहिँ मेला पुगिसक्यो हेर्न सक्नुहुन्छ। म चाहिँ छु मेरो ब्युटिफुल दिदीसँग। कति राम्रो देखाएको हामीलाई। गाइज हेर्न सक्नुहुन्छ। वाउ, यसपालि चाहिँ दामी डेकोरेट गरेको छ। आज मेलाको चाहिँ डे 1 हो हाम्रो। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले। वेलकम टु लाइभ रे, वेलकम टु सन्तपुर मेला गाइजहरू। र हामी चाहिँ यहाँ मेला घुम्दैछौँ। कहाँ खोइ अभी लाएर हेर्ने मात्र। मेलामा त लास्ट सस्तो सस्तो पाउँछ। यो चस्मा नि मैले यही सन्तपुर मेलामा किने जस्तो लाग्दैछ। 200 मा छ, ओन्ली 200 मा किनेको थिएँ मैले। गाइस मेलामा सस्तो सस्तो सामान पाउँछ, आउनु होला तपाईँहरू। सस्तो सस्तो सामान पाउँछ होइन। ओह माय गॉड। हेर्न सक्नुहुन्छ मेलामा मान्छेको भिडभाड कति छ। हाल्छे यारिन तालङ्गाल मेलामा भिडभाड धेरै छ गाइजहरू। बोलेको सुन्दैन। ओके एकछिनमा भेट्छौँ है त। अहिले यहाँ साउन्ड केही सुन्दैन। कति दामी देखेको है। कति दामी देखेको गाइस हेर्न सक्नुहुन्छ। कति राम्रो डेकोरेट गरेको, कति दामी देखेको हेर्न सक्नुहुन्छ। अब बल्ल गीत बन्द भएर सुने यार। अघि मोटै निस्केला जस्तो क्या, ढोक ढोक कत्रो बजेको साउन्डै। गाइस हेर्नु कति राम्रो डेकोरेट गरेको। अब साउन्ड सिस्टम पनि यति ठुलो होइन कि मोटै निस्केला जत्रो ठुल्ठुलो साउन्ड आएको क्या। ओ माई गॉड कस्तो दामी देखेको हेर्न सक्नुहुन्छ सन्तपुर मेलाको भ्यू। गाइस आउनु होला, यस्तो दामी बनाएको छ कि। आउनु बाइ बाइ। ल जा यहाँ राम्रो गरेछ। छिटो 1 2 3 गो। म त यो फोटो गरे।
यति ग्राम देखिरहेको छ ब्ल्याक हो यसमा म्याच गरिरहेको छ जुम्ला बाई बाई गाइज बाई बाई नभनौँ आमा यहाँ कपल्स फोटो हुँदैछ आमा कपल्स फोटो लिँदैछ यहाँ यस्तो दामी छ नि गाइजहरू भोलि चाहिँ यो डुङ्गा खेल्नुपर्छ यार हामी पनि डरल मर्छ त्यही पनि मजा आउँछ के गर्नु खेल्नै पऱ्यो यो दिन चाहिँ म खेल्न सक्दिनँ क्यानट ओ माई गड यस्तो डर लाग्छ गाइस यस्तो दामी बनाएको छ नि यसपालि त ओ माई गड तर भुइँमा चाहिँ हिलो हिलो छ है हेर्न सक्नुहुन्छ मलाई त सबभन्दा यहाँको डेकोरेसन यस्तो दामी लाग्यो नि को भाइ माया मलाई यहाँको डेकोरेसन मन पऱ्यो क्या सबभन्दा त्यहाँ भित्रबाट हेर्दा यस्तो दामी देखेको है यस्तो दामी देखायो क्या को नाच्या कोही कहाँ दाइ तिरानी अनि के पाउँछ यसमा भाग्य परिचन रे भाग्य परिचन रे कसरी यो गेमको रुल्स के हो कस्तो यो नम्बर प्लस गर्ने नम्बर जोड्ने जति आउँछ त्यति यहाँ चिडी चिडी छड्के गरेर परेला अब दिदीलाई हान्न दिनु दुईटा एकैसाथ हानिदिनु त ल यता आउँदा कान्छे अलि खतरा ल खतरा सर्ट हानिदिनु पर्यो ओ पर्यो पर्यो के हो खतरा सर्ट हानिदियो ल ला एक एक परेन अहिले चाहिँ गाटा आयो मैले हान्ने हान्नु हान्नु
कति पार्नु 5 मा पार्नु पर्यो हैन 4 देखि माथि 4 पऱ्यो नि आउँछ क्या 3 पारिस तैले ल बन्द हो बन्द पऱ्यो अब चान्स पाउँछ ल ल ओके अब के भन्दा छोटा हैन खोइ चौका पर्यो ला परेन छ हेलो गाइज हामी चाहिँ अब फर्किन लागेको निन्द्राले च्याप्यो गाइज लङ्गडीपुर चाहिँ खेरेर पैसा हारे अब घर जान लाग्यो Oh my god म स्याड छु गाइज पैसा हारे यहाँ दिदीले जेरी किन्न लाग्दैछ अहिले चाहिँ जेरी खान लाग्छौँ अनि हेलो गाइज गुड मर्निङ हामी चाहिँ यहाँ मेलाबाट आएर सुतेर यहाँ मस्त भर्खर उठेर बसिरहेको छु गाइज हिजो चाहिँ एकदम रमाइलो भयो होइन त सरी आयो के भन्नु भने हिजो चाहिँ हामी लगडी बुर्जा खेल्दा यसले 500 रुपियाँ मैले 100 रुपियाँ हार्यो यसले 500 रुपियाँ सबै खायो नखेर भन्दा खेलेर सबै पैसा सिद्धायो पैसा एक रुपियाँ छैन मलाई यसले पैसा 500 रुपियाँ मागेछ गाइस मम्मीले हेर्यो भने आज मलाई चलाएर मारस के हुँदैन शिकायत गरौँ यसले 500 रुपियाँ हार्यो आज पनि 500 रुपियाँ साबुन माग्यो फेरि 500 आज पनि 500 रुपियाँ यसले हार्छ होला मलाई थाहा भएछ कि 500 रुपियाँ साउन ल्याउँछ कि 500 रुपियाँ त्यो पनि हार्छ मलाई थाहा भएछ ओके ल गाइज हाम्रो दामी भयो भ्लग चाहिँ हिरो भ्लग चाहिँ राम्रो बनाउनु पाएन तर लास्ट रमाइलो भयो आज पनि हामी जान्छौँ दिउँसो होइन त ल यति भन्दै बिदा हुन्छु बाई बाई नाइटमा पनि डान्स प्रो उ छ नि कम्पिटिसन छ ल आजको फेरि भ्लग बनाउने छु बाई बाई नाइटमा सबैजना आउनु होला बाई बाई